झरनों से संगीत है झरता, झरनों से संगीत है झरता, पत्थर के टकराने से तूफान भी तोहफा बन जाता। तुमको मीत बनाने से प्रभु, तुमको मीत बनाने से। झरनों से संगीत है झरता, पत्थर के टकराने से तूफान भी तोहफा बन जाता। तुमको मीत बनाने से प्रभु, तुमको मीत बनाने से। सागर रास्ता दे देता, पर्वत भी झुक जाता है। सागर रास्ता दे देता, पर्वत भी झुक जाता है। नामुमकिन मुमकिन हो जाता, वक्त भी रुक जाता है। हम जाने या तुम जानो, हम जाने या तुम जानो, क्या मिलता प्रीत लगाने से तूफान भी तोहफा बन जाता। तुमको मीत बनाने से प्रभु को मीत बनाने से।
ओम शान्ति। आज 2077 मङ्सिर 10 गते बुधबार 25/11/2020 बाबा को साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, उच्च पद पाउनु छ भने उच्च पद पाउनु छ भने यादको यात्रामा मस्त रहने गर। उच्च पद पाउनु छ भने यादको यात्रामा मस्त रहने गर। यही हो रूहानी फांसी। यही हो रूहानी फांसी। बुद्धि आफ्नो घरमा झुन्डिरहोस्। बुद्धि आफ्नो घरमा के गरोस्? झुन्डिरहोस्। मीठे बच्चे, उच्च पद पाउनु छ भने यादको यात्रामा मस्त रहने गर। यही हो रूहानी फांसी। बुद्धि आफ्नो घरमा झुन्डिरहोस्। रूहानी फांसी र जिस्मानी फांसी। जिस्मानी फांसी भनेको कोही अपराधीलाई दण्ड दिनको लागि के गरिन्छ? फाँसीमा चढाएर उसको ज्यान लिन्छन्। त्यसमा त कष्ट छ हैन? तर बाबा भन्नुहुन्छ यो रूहानी फाँसी, यसमा कुनै कष्ट छैन, यसमा फाइदा छ। यो बुद्धिको फाँसी हो। बुद्धि घरमा आफ्नो परमधाममा झुन्डिरहोस्। जति झुन्डिन सक्यो त्यति फाइदा छ। तल खस्यो भने फाइदा छैन, फुस्क्यो भने फाइदा छैन। जति यो फाँसीमा लट्किरहे त्यति फाइदा छ। प्रश्न छ, जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन, जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन उसको निशानी के हुन्छ? जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन उसको निशानी के हुन्छ? ज्ञानको धारणा नहुने निशानी त सानसानो कुरामा दुःखी हुन्छ, नाराज हुन्छ, खुसीमा रहन सक्दैन। जति बेला पनि मन यताउता भड्काइरहन्छ। बाबामा बुद्धि लाग्दैन। अरू ज्ञानको धारणा हुँदैन उसको निशानी के हुन्छ? बाबाको बच्चा बन्या छ, ज्ञान दिनदिनै सुन्या छ, मुरली पनि सुन्या छ, तर धारणा छैन। कस्तो हुन्छ त्यो बच्चा? गाउँले भनाइमा के छ भने खासै रिसाउने भन्छ कि जता मन लाग्यो त्यतै हिँड्छ, जे मन लाग्यो त्यही खान्छन्। अच्छा, बाबाको उत्तर, ऊ सानो सानो कुरामा नाराज हुन्छ। ऊ सानो सानो कुरामा नाराज हुन्छ। जसको बुद्धिमा
जसको बुद्धिमा जति ज्ञानको धारणा हुन्छ, जसको बुद्धिमा जति ज्ञानको धारणा हुन्छ त्यति नै उसलाई खुसी हुन्छ। जसको बुद्धिमा जति ज्ञानको धारणा हुन्छ त्यति नै उसलाई खुसी हुन्छ। अब दुनिया तल जानु नै छ। दुनिया कहाँ जानु छ? तल जानु नै छ। यसमा नोक्सान नै हुनु छ। यसमा नोक्सान नै हुनु छ। यदि बुद्धिमा यो ज्ञान रह्यो भने, यदि बुद्धिमा यो ज्ञान रह्यो भने कहिले दुःख हुँदैन। कहिले दुःख हुँदैन, सदा खुसी हुन्छ। ज्ञानको धारणा नहुने बच्चा कस्तो हुने रहेछ? सानो सानो कुरामा नाराज हुने, रिसाउने, ठुस्किने, कसैले के भन्यो भने यस्तो मुख फुलाइहाल्ने, हैन? नाराज हुने, सेवाई छोडिदिने, कोही कोही त अब नाराज भएपछि के गर्छन् थाहै होला हजुरहरूलाई, हैन? सानो सानो कुरामा नाराज हुने यो ज्ञानको धारणा नहुने बच्चाको निशानी। जसको बुद्धिमा जति धारणा हुन्छ त्यति खुसी हुन्छ। अब दुनिया तल जानु नै छ, गिर्नु नै छ। यो दुनियाँमा नोक्सान हुनु नै छ। कलियुगी पति दुनियाँ हो, कहिले घाटा हुन्छ, कहिले फाइदा हुन्छ। त्यो सानो सानो कुरामा स्थितिलाई डामाडोल गर्ने होइन। स्थिति हलचलमा ल्याउनु पनि ज्ञानको धारणा नभएको निशानी हो। ज्ञानको धारणा भएको हातमा सधैँ अचल अडोल हुन्छ। ऊ कहिले दुखी हुँदैन, सधैँ खुसी हुन्छ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ। बच्चाहरूले सम्झन्छन् उच्च भन्दा उच्च भगवानलाई भनिन्छ। आत्माको बुद्धि हो घरतर्फ जानुपर्छ। तर यस्तो एउटा पनि मनुष्य यस दुनियाँमा छैन जसलाई यो बुद्धिमा आउँछ। सन्यासीहरूले पनि ब्रह्मलाई घर सम्झँदैन। सन्यासीले ब्रह्मलाई घर सम्झिँदैनन्। उनीहरूले त भन्छन् हामी ब्रह्ममा लीन हुन्छ। ब्रह्म नै ईश्वर हो भन्छन्, अनि त्यहीँ गएर ईश्वरमा लीन हुने हो भनेर सन्यासीले भन्छन्। तर बाबाले हामीलाई के ज्ञान दिनुभयो? ब्रह्म ईश्वर होइन, ब्रह्म त ईश्वर रहने ठाउँ हो, ईश्वर बस्ने घर हो। र हामी आत्माहरूको पनि घर हो। हामी गएर त्यो घरमा विश्राम गर्ने हो। त बुद्धि त्यो घरतर्फ जानुपर्छ। ब्रह्मतर्फ पनि बुद्धि जानु पर्यो। तर ब्रह्मलाई मात्र याद गरेर कल्याण छैन। ब्रह्मलोकमा रहनेवाला शिव बाबालाई के गर्नु पर्यो? याद गर्नु पर्यो। उनीहरूले त भन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ, त्यसैले घर कहाँ भयो र घरमा त बसिन्छ। तिमी बच्चाहरूको बुद्धि त्यहाँ रहनुपर्छ जसरी कोही फाँसीमा चढ्छन् नि। तिमी अब रुहानी फाँसीमा चढेका छौ। फाँसी लगाएर मर्छन्, आत्महत्या गर्छन्, दुःख पर्यो भने, कष्ट पर्यो भने, या कुनै विशेष घटना घटे, चोट लाग्यो जीवनमा भने, परिस्थिति आइपर्यो भने कोही आफै फाँसी लाएर मर्छ। अब कसैलाई फेरि गभर्मेन्टले पनि फाँसी लगाउँछ अपराधीहरूलाई।
फाँसी लगाएपछि आत्मा कहाँ जान्छ? शरीर छोडेर गयो हैन? त बाबा भन्नुहुन्छ यहाँ चाहिँ तिमी खुसी खुसीले रुहानी फाँसीमा चढ्छौ। यो फाँसी भनेको कुनै हत्यावाला फाँसी होइन। यसमा त कल्याण छ। यो बुद्धि परमधाममा घरमा लट्काउने झुन्डिरहोस्, बाबामा झुन्डिरहोस्। यसमा कल्याणै कल्याण, फाइदै फाइदा, प्राप्ति नै प्राप्ति छ। भित्र छ हामीलाई उच्चभन्दा उच्च बाबा आएर घर लैजानुहुन्छ। अब हामी घर जानु छ। उच्चभन्दा उच्च बाबाले हामीलाई उच्चभन्दा उच्च पद प्राप्त गराउनुहुन्छ। रावण राज्यमा सबै नीच छन्, देवताहरू उच्च यहाँ नीच छन्। मनुष्यलाई उच्चताको बारेमा थाहै छैन। उच्च देवताहरूलाई पनि नीचको बारेमा थाहा हुँदैन। अहिले तिमीले बुझेका छौ उच्चभन्दा उच्च एक भगवानलाई नै भनिन्छ। बुद्धि माथि गइहाल्छ। वहाँ हुनुहुन्छ नै परमधाममा रहनेवाला। यो कसैले पनि बुझ्दैनन्। हामी आत्माहरू पनि त्यहाँका निवासी हौँ। यहाँ केवल पाठ खेल्न आउँछौँ। यो कसैको ख्यालमा हुँदैन। आफ्नै कामकाजमा लागिरहन्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ उच्चभन्दा उच्च तब बन्छौ जब यादको यात्रामा मस्त रहन्छौ। यादबाट नै उच्च पद पाउनु छ। जुन ज्ञान तिमीलाई सिकाइन्छ त्यो भुल्नु हुँदैन। साना बच्चाहरूले पनि वर्णन गर्छन्। बाँकी योगको कुरालाई बच्चाहरूले बुझ्दैनन्। ज्ञान त सजिलो छ, साना बच्चाहरूले पनि वर्णन गर्छन्। तर बाबा भन्नुहुन्छ योगको बारेमा कतिले बुझ्दैनन्, बच्चाहरूले बुझ्दैनन्। धेरै बच्चाहरू छन् जसले यादको यात्रालाई पूरा रीतिले बुझ्दैनन्। हामी कति उच्च भन्दा उच्च जान्छौँ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, 5 तत्त्व यहाँ छन्। सूक्ष्म वतन मूल वतनमा यी हुँदैनन्। 5 तत्त्व सूक्ष्म वतन मूल वतनमा हुँदैनन्। कहाँ हुन्छन्? यो स्थूल वतनमा हुन्छन्। यो ज्ञान बाबाले नै दिनुहुन्छ। त्यसैले उहाँलाई ज्ञानको सागर भनिन्छ। मनुष्यले सम्झन्छन् धेरै शास्त्र आदि पढ्नु नै ज्ञान हो। कति पैसा कमाउँछन्। शास्त्र पढ्नेवालालाई कति मान मिल्छ। तर अब तिमीले सम्झन्छौ यसमा त कुनै उचाइ छैन। उच्च भन्दा उच्च त एक भगवान नै हुनुहुन्छ। उहाँद्वारा नै हामी उच्च भन्दा उच्च स्वर्गमा राज्य गर्नेवाला बन्छौँ। स्वर्ग के हो, नर्क के हो, 84 को चक्र कसरी घुम्छ, यो यस सृष्टिमा तिमी बाहेक अरू कसैले बुझेका छैनन्। भनिदिन्छन् यो सबै कल्पना हो। यस्ताको लागि बुझ्नुपर्छ यो हाम्रो कुलको होइन। निराश हुनु छैन। बुझिन्छ यसको पाठ छैन। त्यसैले केही पनि बुझ्दैनन्। अहिले तिमी बच्चाहरूको शिर धेरै उच्च छ। जब तिमी उच्च दुनियाँमा हुन्छौ तब नीच दुनियाँलाई जान्दैनौ। नीच दुनियाँकाले फेरि उच्च दुनियाँलाई चिनेका छैनन्। त्यसलाई भनिन्छ नै स्वर्ग। बेलायतीहरू स्वर्गमा नगए पनि नाम त लिन्छन्। हेभन प्याराडाइज थियो। मुसलमानहरूले पनि बहिष्ट भन्छन्। तर त्यहाँ कसरी गइन्छ यो कुरा उनीहरूलाई थाहा छैन। बहिष्ट, हेभन, प्याराडाइज, जन्नत वर्णन त गर्छन्
तर त्यो दुनियाँ कहाँ हुन्छ, कसले स्थापना गर्छ, कसरी जाने हो, केही कुरा थाहा छैन। अहिले तिमीलाई कति समझ मिल्छ, उच्चभन्दा उच्च बाबाले कति ज्ञान दिनुहुन्छ। यो ड्रामा कति अचम्मको बनेको छ। जसले ड्रामाको रहस्यलाई बुझेका छैनन् उनीहरूले कल्पना भनिदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ यो त हो नै पतित दुनिया, त्यसैले पुकार्छन् हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ हरेक 5000 वर्षपछि इतिहास दोहोरिन्छ। पुरानो दुनिया नै नयाँ दुनिया बन्छ, त्यसैले मलाई आउनु पर्छ। कल्प कल्प आएर तिमी बच्चाहरूलाई उच्च भन्दा उच्च बनाउँछु। पावनलाई उच्च र पतितलाई नीच भनिन्छ। यो दुनिया नयाँ पावन थियो, अहिले त पतित छ। यी कुरा तिमीहरू मध्ये पनि बुझ्नेवाला नम्बरवार छन्। जसको बुद्धिमा यी कुरा रहन्छन् उनीहरू सदा खुसी हुन्छन्। बुद्धिमा छैन भने कसैले केही भन्यो, केही नोक्सान भयो भने निराश हुन्छन्। बुद्धिमा ज्ञानको धारणा छैन भने कसैले थोरै केही भनिदिने बित्तिकै उदास हुन्छन्, निराश हुन्छन्, रिसाउँछन्। कोही रिसाउँछन्, कोही दुखी हुन्छन्। यो सबै ज्ञानको कमी हो। कसैले केही भनिहाल्यो त भने त के भयो, उसले भने मैले त्यो कुरा लिँदै लिइनँ। कसैले केही कुरा मलाई दिन्छ मैले लिँदै लिन्न भने कसको पासमा रहन्छ? उसैको पासमा रहन्छ। त कसैले मलाई नराम्रो वचन बोल्यो भने पनि मैले लिँदै नलिने, छोडिदिने, त्यो उसैको पासमा रहन्छ। म किन दुखी हुने, होइन? म किन नाराज हुने, म किन रिसाउने? यो रिसाउने, नाराज हुने, हताश, निराश, दुखी हुने, हलचलमा आउने भनेको ज्ञानको धारणाको कमी भयो। ज्ञानको धारणा हुने बच्चाहरू सदा के हुन्छन्? खुसी हुन्छन्। बाबा भन्नुहुन्छ अब यस नीच दुनियाँको अन्त्य हुनु छ। यो हो पुरानो दुनिया। मनुष्य कति नीच बन्छन्, तर यो कसैले कहाँ सम्झन्छन् हामी नीच हौं। भक्तहरूले सधैँ शिर निहुराउँछन्। नीचको अगाडि शिर कहाँ झुकाइन्छ र? पवित्रको अगाडि नै शिर निहुराइन्छ। सत्ययुगमा कहिल्यै पनि यस्तो हुँदैन। भक्तले नै यस्तो गर्छन्। बाबाले त यस्तो भन्नुहुन्न शिर झुकाएर हिँड। यो त पढाइ हो। ईश्वरीय विश्वविद्यालयमा तिमीले पढिरहेका छौ, त्यसैले कति नशा रहनुपर्छ। यस्तो होइन केवल युनिभर्सिटीमा मात्र नशा रहोस्, घरमा उत्रियोस्। पढिन्जेल युनिभर्सिटीभित्र भइन्जेल नशा, घर गएपछि गेटबाट बाहिर निस्केपछि नशा खतम। त्यस्तो त हुनु भएन। अब लौकिक दुनियाँमा युनिभर्सिटीमा कलेजमा पढ्नेवाला विद्यार्थी, कोही मेडिकल कलेजमा पढ्नेवाला छ भने कति नशा हुन्छ होला। घरमा गएपछि नशा उत्रिन्छ। म फलानु विद्यालयमा पढ्छु, म फलानु लक्ष्य लिएर पढ्दैछु, यो विषय लिएर पढ्दैछु, म यो बन्ने हो, कति नशा हुन्छ। जबकि भर्खरै केही भयो भने त्यो नशा खतम। न उसको पढाइ भविष्यमा साथमा जान्छ, न भविष्यको लागि कुनै प्राप्ति छ। कति खर्च गरेर उसले पढाएको छ, होइन? तैपनि कति नशा हुन्छ। भने हामी त हामीलाई भगवानले पढाउँदै हुनुहुन्छ। यति ठुलो ईश्वरीय विश्वविद्यालयमा हामी पढ्दैछौँ। हाम्रो लक्ष्य पनि कति श्रेष्ठ छ। हामी के बन्ने हो? नरबाट नारायण बन्ने, नारीबाट लक्ष्मी बन्ने। यस्तो लक्ष्य प्राप्त गराउने पढाइ या स्कुल, कलेज, युनिभर्सिटी दुनियाँमा अर्को कुनै छँदै छैन। स्वयं भगवानले पढाउनुहुन्छ त हामीलाई कति नशा हुनुपर्छ। तर आश्चर्यको कुरा यही छ, विडम्बना यही छ कि सुनिन्जेल नशा रहन्छ। कसैलाई त सुनिन्जेल नै हुँदैन क्या। सुनिआखा नशा चढ्दै चढ्दैन।
कसैले चढिहाल्यो नि बाहिर बसी खलास हुन्छ। सकियो। यो अचम्मको कुरा छ। सुनिन्जेल नसा चढायो, पाप कर्मको बोझा एकदम कडा छ नि त। नसा छैन, सुनिन्जेल त छ छैन। नसा भएको अनुहार नसा भएको अनुहार कस्तो हुन्छ? रक्सी खाने खाएको त नसा चढेको मान्छे कति खुसी हुन्छ आफूलाई। नालीमा पल्टे पनि म राजा हुँ भन्दै हुन्छ। अनि हामी यत्रो भगवानको ज्ञान राजा बन्ने पढाइ पढेर नसा चाहिँ छैन। बाबा हुनुहुन्छ घरमा पनि नसा रहनुपर्छ। यहाँ त तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। यिनले त भन्छन् म कहाँ ज्ञानको सागर हुँ र। यी बाबा पनि ज्ञानको सागर होइनन्। कुन बाबा होइनन्? ब्रह्मा बाबा त होइनन्, ज्ञानको सागरको हो शिव बाबा। सागरबाट नदी निस्किन्छ नि, सागर त एउटै छ। ब्रह्मपुत्र सबैभन्दा ठुलो नदी हो। धेरै ठुला स्टिमर आउँछन्। नदीहरू त बाहिर पनि धेरै छन्। पतित पावनी गङ्गा यस्तो केवल यहाँ नै भन्छन्। बाहिर कुनै पनि नदीलाई यस्तो भन्दैनन्। पतित पावनी नदी भयो भने त गुरुको पनि आवश्यकता रहँदैन। नदीहरूमा तलाउहरूमा कति भड्किन्छन्। पतित पावनी नदी भन्ने नदीमा नुहाउन जाने, गङ्गा अब कहीँ पानीको तलाब छ भने त्यहीँ अब पूजा गर्ने, नुहाउने, डुब्की लगाउने होइन। अब नदीहरू नै पतित पावनी हुन् भने गुरु किन गर्ने त? फेरि बाबाले भन्छ गुरुको आवश्यकता नरहनु पर्ने। फेरि गुरु पनि गर्छन्, फेरि मन्दिर पनि धाउँछन्। कति हो कति के हो गर्ने। अब कुन्डी हुने हो थाहा छैन। उयो आजकलको डक्टरहरूले के गर्छन्, जब एउटा कुनै रोगी आउँछ नि, अब कुन दबाईले हुन्छ कुनले हुन्छ भनेर 4-5 थरी यसो 6-7 थरी लेखिदिए एउटाले त होला। बिक्री पनि भइहाल्यो, कमिसन नि पाइहालिन्छ। एउटाले त काम गर्ला भनेर जचाउने पनि। अनि फेरि एउटा अब यही रोग चिनेर ठ्याक्क यसैले ठिक गर्छ भने दबाई दिन जान्दैनन्। अनि थरी थरीका लेख्दैछ एउटाले त काम गर्ला। हो त्यही भक्ति मार्गमा पनि अब यता गएर हुन्छ कि त्यता, एउटाले त काम गर्ला। नुहाएर होला कि गुरु गरेर होला कि भोकै बसेर होला कि होइन। अब मन्दिर गएर हुन्छ कि एउटाले पनि हुनेवाला छैन। झन् रिएक्सन हुन्छ नि, धेरै दबाई खान्छ। हो भक्ति मार्गमा पनि त्यस्तै हो। धेरै थोक गरेपछि रिएक्सन भएर मान्छे दुःखी भएर झन् अशान्त भए। अब बाबाले आएर सच्चा ज्ञान दिएर, असली दबाई दिएर, अपरेसन गराएर बल्ल त्यो रोग ठिक गरिदिनुहुन्छ। अनि हामी आधा कल्पसम्म के हुन्छौँ? सुखी पावन। यी बाबा पनि ज्ञानको सागर होइनन्। सागरबाट नदी निस्किन्छन् नि, सागर त एउटै छ। ब्रह्मपुत्र सबैभन्दा ठुलो नदी हो। धेरै ठुला स्टिमर आउँछन्। नदीहरू त बाहिर पनि धेरै छन्। पतित पावनी गङ्गा यस्तो केवल यहाँ नै भन्छन्। भारतवर्षमा, नेपालमा, भारतमा मात्रै पतित पावनी गङ्गा भन्छन्। विदेशमा नि पानी त बगिहाल्छ, त्यहाँ नुहाउन जाँदैन मान्छे। बाहिर कुनै पनि नदीलाई यस्तो भन्दैनन्। पतित पावनी नदी भयो भने त गुरुको पनि आवश्यकता रहँदैन। नदीहरूमा तलाउहरूमा कति भड्किन्छन्। कहीँ त तलाउहरू यति फोहोर हुन्छन् कुरै नगर, त्यसको माटो उठाएर दलिरहन्छ। तलाउमा गएर त फोहोर पानीको माटो उठाएर जिउभरि दल्छ। अब बुद्धिमा आएको छ यी सबै तल उत्रने मार्ग। उनीहरू कति प्रेमले जान्छन्। अब तिमीले बुझेका छौ, यस ज्ञानले हाम्रो आँखा नै खुल्यो। तिम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। आत्मालाई तेस्रो नेत्र मिल्छ, त्यसैले त्रिकालदर्शी भन्छन्। तिनै कालको ज्ञान आत्मामा आउँछ। आत्मा त बिन्दु हो, त्यसमा नेत्र कसरी हुन सक्छ?
यी सबै बुझ्ने कुरा हुन्। ज्ञानको तेस्रो नेत्रले तिमी त्रिकालदर्शी त्रिलोकीनाथ बन्छौ, नास्तिकबाट आस्तिक बन्छौ। पहिला तिमीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्दैनथ्यौ। अहिले बाबाद्वारा रचनाको आदि मध्य अन्त्यलाई जानेर तिमीलाई वर्षा मिलिरहेको छ। यो ज्ञान हो नि, इतिहास भूगोल पनि हो, हिसाब किताब छ नि। चलाक बच्चाले हिसाब गरोस् हामी कति जन्म लिन्छौँ, यस हिसाबले अरू धर्म मान्नेको कति जन्म हुन सक्छ। तर बाबा भन्नुहुन्छ यी सबै कुरामा बढी टाउको दुखाउने आवश्यकता छैन। समय खेर जान्छ, यहाँ त सबै भुल्नु छ, यो सुनाउने आवश्यकता छैन। तिमीले त रचयिता बाबाको पहिचान दिन्छौ जसलाई कसैले चिनेका छैनन्। शिव बाबा यहाँ नै आउनुहुन्छ, अवश्य केही गरेर जानुहुन्छ, त्यसैले त जयन्ती मनाउँछन्। गान्धी अथवा कुनै साधु आदि थिए, उनीहरूको टिकट बनाइरहन्छन्, परिवार नियोजनको पनि टिकट बनाउँछन्। अहिले तिमीलाई त नसा छ, हामी त पाण्डव गभर्मेन्ट हौ, सर्वशक्तिमान बाबाको गभर्मेन्ट हौ। तिम्रो यो प्रतीक हो, कोट अफ आर्म्स। अरू कसैले यसलाई जान्दै जानेका छैनन्। तिमीले बुझेका छौ विनाशकाले प्रीत बुद्धि कसको हुन्छ? विनाशकाले प्रीत बुद्धि कसको हुन्छ? हाम्रो नै छ, हामीले बाबालाई धेरै याद गर्छौँ।
ओम शान्ति। तिमीले बुझेका छौ विनाशकाले प्रेत बुद्धि हाम्रो नै छ। बाबालाई हामी धेरै याद गर्छौँ। बाबालाई याद गर्दा गर्दै प्रेममा आँसु नै आउँछन्। बाबाको प्रेममा आँसु आउँछ भने त्यो पनि बाबाले भन्छ मोती भन्छ, विजयमालाको दाना भन्छ भन्नुहुन्छ। दुःखको आँसु आउने होइन, प्रेमको आँसु चाहिँ बगाउनु पर्छ। बाबा हजुरले हामीलाई आधा कल्पको लागि सबै दुःखबाट दूर गरिदिनुहुन्छ। अरू कुनै गुरु वा मित्र सम्बन्धी आदिलाई याद गर्नुपर्ने आवश्यकता छैन। एक बाबालाई नै याद गर। बिहानको समय धेरै राम्रो हुन्छ। बाबा हजुरको त धेरै कमाल छ। हरेक 5000 वर्षपछि हजुरले हामीलाई जगाउनुहुन्छ। सबै मनुष्य मात्र कुम्भकर्णको आसुरी निद्रामा सुतेका छन्, अर्थात् अज्ञान अन्धकारमा छन्। अहिले तिमीले बुझेका छौ भारतवर्षको प्राचीन योग त यो हो। बाँकी जति पनि हठयोग आदि सिकाउँछन् तिनीहरू सबै हुन् एक्सरसाइज, शरीरलाई तन्दुरुस्त राख्नको लागि। योगा भनेर गर्छ, हठयोग होइन, शारीरिक प्राणायाम आदि एक्सरसाइज। बाबा भन्नुहुन्छ त्यो शरीरलाई तन्दुरुस्त राख्नको लागि हो। बाँकी भारतको प्राचीन योग भन्ने जुन गायन छ, प्राचीन योगको नाममा नै हठयोग आदि सिकाइरहेका छन्। तर त्यो प्राचीन योग होइन, वास्तवमा प्राचीन योग यो हो जहाँ मनको बुद्धिको तार ईश्वरमा लगाउन सिकाइन्छ। यो बुद्धि योग, ज्ञान योग, राजयोग, यो नै के हो त प्राचीन योग हो। बाँकी जति पनि हठयोग आदि सिकाउँछन् तिनीहरू सबै हुन् एक्सरसाइज, शरीरलाई तन्दुरुस्त राख्नको लागि। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ, त्यसैले खुसी हुन्छ। यहाँ आउँछौ, थाहा छ बाबाले रिफ्रेस गर्नुहुन्छ। कोही त यहाँ रिफ्रेस भएर बाहिर निस्कन्छन्, त्यो नसा खत्तम हुन्छ। बाहिर जाने बित्तिकै नसा खत्तम। नम्बरवार त छन् नि, बाबाले सम्झाउनुहुन्छ यो हो पतित दुनिया। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्, तर आफूलाई पतित कहाँ मान्छन् र, त्यसैले पाप धुन जान्छ। तर शरीरलाई पाप कहाँ लाग्छ र? पाप लाग्ने त केलाई हो? आत्मा हो। तर आत्मालाई पतित मान्दैनन्। खाओ पियो मौज करो, गंगा में जाके स्नान करो, पाप धुल जाएगा। गंगा नुहाउन जाने त्यही भएर जे पाए त्यही खाने, अनि बाहिर बाहिर धोएर खाएको भित्रपट्टि त्यही छ, पेटभित्र सबै छ। त्यही त बेलुका सबै खाएछ जे पाए त्यही, अनि दिन भोलिपल्ट भोगै बसे बाहिर र जिउ पखाले छाला धोख, अनि छाला धोएर के गर्ने होला कठैबाट? कस्तो बुद्धि विवेक होला? अब भित्र खाएको छ, खाएको पेटै खाली भयो नि त, खुन त त्यसैको बनाए हो कि होइन? भित्र त अशुद्धै छ, अनि बाहिर नुहाएर कसरी हुन्छ? फेरि धोएर सफाएर पखालेर अझ सफा हुन्छ के हुन्छ र खाइराखेको रस हामीले धोएर सफा हुन्छ भन्दा नि हामीलाई विश्वास हुन्छ। धोएर सफा हुन्छ भन्नाले अब हामीले खाइराखेको अहिले खान्न भन्दाखेरि सफा हुन थाल्यो क्या। ए पहिला खाएकै मुक्त हो नि। अब भित्र खाछ बाहिर नुहाएर सफा हुने अरे, खानै छोडेपछि सफा हुन्न त फेरि? खाना छोडेपछि त सफा हुन्छ नि। यो त प्रकृति हो, परिवर्तन भइरहन्छ होइन? प्रकृति परिवर्तन भइरहन्छ। अब खाना छोडेपछि शुद्ध भोजन खाँदा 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 त फेरि त्यो भित्र शुद्धि हुँदै जाने हो नि त। अब पहिला खाएको छ भनेर कहाँ हुन्छ त नि?
पहिला खाएको नि खतम हुँदै जान्छ। यत्रो वर्ष शुद्ध भोजन खायो भने त पहिला खाएको सकिन्छ। 10 जन्म लाग्छ भन्दैन। 12-15 वर्ष अघि खाएको रहिरहेको छ। कहाँ रहन्छ त? त्यही त। त्यही हुनाले उहाँ हुन्छ घमण्ड त हुँदैन। त्यो भन्नुको अर्थ त आत्मामै लागेको हो उनलाई, तर फेरि लेपछेप लाग्दैन। मैले भन्दा नि हिजो खाएको आज होइन, शरीरको शुद्धताको कुरा गर्ने हो भने अब खाना छोडेपछि 2-4 वर्षपछि त्यो बिस्तारै शुद्ध हुँदै जान्छ होइन। अब मान्छे भक्ति मार्गमा यति अन्धविश्वास छ, अब बेलुका सबै थोक खाछ, लसुन प्याज माछा मासु जे पनि खाछ, अनि भोलिपल्ट बिहान छाक छोडेर अनि भोकै बसेर नुहाएर चोखो हुने अरे। हुने अरे त्यसरी नै त्यसरी त एक छाक त भित्र छँदैछ, बाहिर हुँदैन। त्यो हुन्छ तब जब हामी सधैँ खाना छोडेर शुद्ध भोजन खाएपछि शरीर शुद्ध हुँदै जान्छ। हुँदै जान्छ। बाँकी आत्मशुद्धिको लागि त्यो ज्ञानै हो। अब जतिसुकै लसुन प्याज माछा मासु नखाए पनि बाबाको ज्ञानको धारणा छैन भने आत्मशुद्ध त हुँदैन। आत्मशुद्ध गर्नको लागि त ज्ञानको धारणा चाहिन्छ। आत्मालाई पावन बनाउनको लागि योग चाहिन्छ। ज्ञान योगले नै आत्मा शुद्ध हुने पावन बन्ने हो। बाँकी त्यो खाना शुद्ध मात्रै खाएर र नदीमा नुहाएर मात्रै चिसो पानीमा आत्मा शुद्ध हुँदैन। हेर्नुहोस्, कति बाबाका बच्चाहरूलाई पनि थाहा छैन, भक्ति मार्गकै तालले चल्छ। अब बुहारीलाई कोर्स गराएको के अरे भन्यो, अनि अब ऊ चाहिँ पवित्र छैन, खानपान पनि शुद्ध छैन। अब फेरि अब के हाल्ने, अब परिस्थिति अनुसार चल भन्नुपर्ने बाबालाई पनि। बाबाले पनि ठिकै छ मलाई याद गरेर खाऊ भनिदिनुहुन्छ, तर त्यो एकदम मजबुरी अवस्थामा हो। सकेसम्म त शुद्ध भोजन आफूले बनाउन सकेसम्म, शरीर चलेसम्म। अब चल्दै नचले त केही लान है। बाबालाई याद गरेर भोजन बनाएर भोग लगाएर एकदम प्रसादको रूपमा हामीले ग्रहण गऱ्यो भने जैसा अन्न वैसा मन, बल्ल हाम्रो मन शुद्ध हुँदै जान्छ। अच्छा, त बाबाले के भन्नुभयो? पाप शरीरलाई कहाँ लाग्छ र? बाबाले त आएर तिमीलाई पावन बनाउनुहुन्छ र भन्नुहुन्छ म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यो ज्ञान अहिले तिमीलाई मिल्छ। दुनिया स्वर्ग थियो, अहिले नर्क बनेको छ। तिमी बच्चाहरू त अहिले सङ्गममा छौ। कोही विकारमा गिर्छन् भने फेल हुन्छन्, मानव नर्कमा गिर्न पुग्छन्। 5 तल्लाबाट गिर्न पुग्छन्। विकारमा गिर्नु भनेको 5 तल्लाबाट गिर्नु अरे। फेरि 100 गुणा सजाय खानु पर्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, दुनिया कति उच्च थियो, अहिले कति नीच छ। अहिले तिमी कति समझदार बन्छौ, मनुष्य त कति बेसमझ छन्। बाबाले तिमीलाई यहाँ कति नशा चढाउनुहुन्छ, फेरि बाहिर निस्केपछि नशा कम हुन्छ, खुसी उड्छ। विद्यार्थीले कुनै ठुलो परीक्षा पास गर्छन् भने नशा कम हुन्छ र? पढेर पास हुन्छन् अनि गएर के बन्छन्? अहिले हेर दुनियाँको के हालत छ। तिमीलाई उच्च भन्दा उच्च बाबाले आएर पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ पनि निराकार। तिमी आत्माहरू पनि निराकार हौ, यहाँ पाठ खेल्न आएका हौ। यो ड्रामाको रहस्य बाबाले नै आएर सम्झाउनुहुन्छ। यस सृष्टि चक्रलाई ड्रामा पनि भनिन्छ। त्यस नाटकमा त कोही बिरामी भयो भने निस्किन्छ। एउटा बिरामी भयो भने जान्छ, अर्को आउँछ पाठ खेल्नको लागि होइन। यहाँ त बिरामी हुनु पनि पाठै हो, मर्नु पनि पाठै हो। मरे पनि ड्रामाबाट निस्किन सक्दैन, बिरामी भए पनि निस्किन सक्दैन, घर छोडेर बाहिर गए पनि पाठबाट निस्किन सक्दैन। सक्छ? जे गरे त्यही पाठ हो, ड्रामा हो। बिरामी हुनु, अब त्यहाँ नक्कली झुटमुट बिरामी भएको ड्रामा गर्छन्, यहाँ चाहिँ बिरामी हुनु पनि ड्रामा हो, मर्नु पनि ड्रामा हो। किनकि एउटा शरीर छोडेर अर्को शरीर लिनु छ।
यो हो बेहदको नाटक। यथार्थ रीतिले तिमी बच्चाहरूको बुद्धिमा छ। तिमीले बुझेका छौ हामी यहाँ पाठ खेल्न आउँछौँ। हामी बेहदका कलाकार हौँ। यहाँ शरीर लिएर पाठ खेल्छौँ। बाबा आउनुभएको छ। यो सबै बुद्धिमा हुनुपर्छ। बेहदको ड्रामा बुद्धिमा राम्रोसँग रहनु पर्छ। बेहद विश्वको बादशाही मिल्छ, त्यसैले त्यसको लागि पुरुषार्थ पनि त्यस्तै राम्रो गर्नुपर्छ नि। गृहस्थ व्यवहारमा पनि बस, तर पवित्र बन। बेलायतमा पनि यस्ता वृद्धहरू धेरै छन् जसले साथ निभाउनको लागि, सम्हाल गर्नको लागि विवाह गर्छन्, फेरि सम्पत्ति उसैको नाममा दिन्छन्। केही उसलाई, केही च्यारिटीलाई दिन्छन्। विकारको कुरा हुँदैन। प्रियतमा प्रियतम पनि विकारको लागि आसक्त हुँदैनन्। केवल शरीरको प्यार हुन्छ। तिमीहरू रुहानी प्रियतमाले पनि एक प्रियतमलाई याद गर्छौ। सबै प्रियतमाहरूको एक प्रियतम हुनुहुन्छ। सबैले एकलाई नै याद गर्छन्। को त एक भगवान शिव बाबा हामी सबै आत्माहरूको प्रियतम हुनुहुन्छ। हामी उहाँको प्रियतम, सबैले उहाँलाई नै याद गर्छ। उहाँ कति शोभनीय हुनुहुन्छ। आत्मा गोरो हुन्छ नि, उहाँ हुनुहुन्छ सदा गोरो। तिमी त कालो बनेका छौ। तिमी आत्मा अहिले के भएका छौ? कालो, यानि पतित। तिमीलाई उहाँले कालोबाट गोरो बनाउनुहुन्छ। यो तिमीले बुझेका छौ। बाबाले हामीलाई कालोबाट गोरो बनाउनुहुन्छ। यहाँ धेरै छन्, थाहा छैन कुन कुन ख्यालमा बसिरहन्छन्। विद्यालयमा पनि यस्तो हुन्छ, बस्दा बस्दै बुद्धि कहिले सिनेमा, कहिले साथीतर्फ जान्छ। सत्सङ्गमा पनि यस्तो हुन्छ। सत्सङ्गमा बस्यो बुद्धि त घरमा भैँसी तिर्खायो, गाई गोरु भोकायो, घरमा खाना पकाउनु छ, केटाकेटी के भयो भन्दै भाग्छन् होइन। सत्सङ्गमा पनि त्यस्तै हुन्छ। स्कुलमा पढ्दा विद्यार्थीहरूको बुद्धि पनि सिनेमा साथीतर्फ जान्छ। यहाँ बाबाको बच्चा मुरली सुन्दा पनि फेरि बुद्धि कहाँ कहाँ जान्छ? जाँदैन? कहिले काहीँ जान्छ, सधैँ त जान्न नि। कतिखेर मुरली सकिएला र घर घर दोकान खोलाउनु। छिटो जाम्ला नभन्ने भयो नि, बुद्धि भाग्या हुन्छ। दिनभरि के गरेका छ, कहाँ कहाँ कारोबार छ, त्यहाँ बुद्धि चाहिँ भाग्छ होइन। तर सकेसम्म बाबा भन्नुहुन्छ योगमा मुरली सुनिन्जेल बुद्धि कहीँ नजाओस्। यहाँ पनि यस्तै छ। बुद्धिमा बस्दैन भने नशा पनि चढ्दैन, धारणा नै हुँदैन, ताकि अरूलाई गराउन सकियोस्। धेरै बच्चीहरू आउँछन् जसको सेवामा लाग्ने दिल हुन्छ, तर साना साना बच्चाहरू हुन्छन्। बाबा भन्नुहुन्छ बच्चाहरूको सम्हाल गर्नको लागि कुनै मातालाई राख। सेवामा लाग्ने मन छ भने कुनै माता दाइमा हुन्छ नि, दाइ आमालाई राखिदेऊ, सम्हाल्छन्, तिमी सेवामा निस्क भन्नुहुन्छ बाबाले। यिनीहरूले त धेरैको कल्याण गर्नेछन्, होसियार छन् भने किन सेवामा नलाग्ने? 5-6 बच्चाहरूलाई सम्हाल्नको लागि कुनै मातालाई राख। यी माताहरूको अब पालो छ नि, नशा धेरै रहनुपर्छ, पछि गएर हुन्छ। पुरुषहरूले देख्छन् मेरो स्त्रीले त सन्यासीहरूलाई पनि जितिन्। यी माताहरूले लौकिक र पारलौकिकको नाम प्रख्यात गरेर देखाउने छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, तिमीले बुद्धिबाट सबै कुरा भुल्नु छ।
तिमीले बुद्धिबाट सबै कुरा के गर्नु छ? भुल्नु छ। जुन कुरामा समय खेर जान्छ त्यो सुन्ने सुनाउने आवश्यकता छैन। तिमीले बुद्धिबाट सबै कुरा भुल्नु छ। जुन कुरामा समय खेर जान्छ त्यो सुन्ने सुनाउने आवश्यकता छैन। दोस्रो पोइन्ट, पढाइको समयमा बुद्धियोग एक बाबासँग लागिरहोस्। कसको पढाइ पढ्दैछौँ हामी? स्वयं भगवान पढाइराख्नु भएको छ। त पढाइको समय बुद्धियोग कहाँ लागिरहोस्? एक बाबासँगै लागिरहोस्। बुद्धि कतै पनि भड्किनु हुँदैन। पढाइको समयमा बुद्धियोग एक बाबासँग लागिरहोस्। बुद्धि कतै पनि भड्किनु हुँदैन। उत्तर आइहाल्यो नि हिराबाईले बुद्धिबाट निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। यो नसामा रहनु छ। निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। यो नसामा रहनु छ। वरदान, बेहदको स्थितिमा स्थित रहेर बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा र प्यारा बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। विस्तार, विश्व सेवाधारी अर्थात बेहदको स्थितिमा स्थित रहने वाला। विश्व सेवाधारी अर्थात बेहदको स्थितिमा स्थित रहने वाला। यस्ता सेवाधारीहरू सेवा गर्दा पनि सेवा गर्दा पनि न्यारा र सदा बाबाको प्यारा हुन्छन्। न्यारा र सदा बाबाको प्यारा हुन्छन्। सेवाको लगावमा आउँदैनन् किनकि सेवाको लगाव पनि सुनको जन्जिर यानी बन्धन हो।
सेवाको लगाव पनि सुनको जन्जिर यानि बन्धन हो। यो बन्धनले बेहदबाट हदमा ल्याउँछ। यो बन्धनले बेहदबाट हदमा ल्याउँछ। त्यसैले देहको स्मृतिबाट ईश्वरीय सम्बन्धबाट सेवाको साधनहरूको लगावबाट न्यारा र बाबाको प्यारा बन। देहको स्मृतिबाट ईश्वरीय सम्बन्धबाट सेवाको साधनहरूको लगावबाट न्यारा र बाबाको प्यारा बन। तब विश्व सेवाधारीको वरदान प्राप्त हुन्छ। अनि सदा सफलता मिलिरहन्छ। फेरि सुनौं। विश्व सेवाधारी अर्थात बेहदको स्थितिमा स्थित रहनेवाला यस्ता सेवाधारीहरू सेवा गर्दा पनि न्यारा र सदा बाबाको प्यारा हुन्छन्। सेवाको लगावमा आउँदैनन्, किनकि सेवाको लगाव पनि सुनको जन्जिर यानि बन्धन हो। यो बन्धनले बेहदबाट हदमा ल्याउँछ। त्यसैले देहको स्मृतिबाट ईश्वरीय सम्बन्धबाट सेवाको साधनहरूको लगावबाट न्यारा र बाबाको प्यारा बन। तब विश्व सेवाधारीको वरदान प्राप्त हुन्छ अनि सदा सफलता मिलिरहन्छ। स्लोगन। व्यर्थ संकल्पहरूलाई 1 सेकेन्डमा रोक्ने रिहर्सल गर्यौं भने व्यर्थ संकल्पहरूलाई 1 सेकेन्डमा रोक्ने रिहर्सल गर्यौं भने शक्तिशाली बन्छौ। व्यर्थ संकल्पहरूलाई 1 सेकेन्डमा रोक्ने रिहर्सल गर्यौं भने शक्तिशाली बन्छौ। सार। मिठे बच्चे, उच्च पद पाउनु छ भने यादको यात्रामा मस्त रहने गर। यही हो रूहानी फाँसी। बुद्धि आफ्नो घरमा झुन्डी रहोस्। प्रश्न। जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन उसको निशानी के हुन्छ? उत्तर। ऊ सानो सानो कुरामा नाराज हुन्छ। जसको बुद्धिमा जति ज्ञानको धारणा हुन्छ त्यति नै उसलाई खुसी हुन्छ। अब दुनिया तल जानु नै छ, यसमा नोक्सान नै हुनु छ। यदि बुद्धिमा यो ज्ञान रह्यो भने कहिल्यै दुःख हुँदैन, सदा
खुसी हुन्छ। ओम शान्ति। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। श्रेष्ठ कर्म का आधार है खुद का कर लो दर्शन, यही जीवन का सार है, यही जीवन का सार है। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। मन में हो शुभ संकल्प तो जीवन में फिर दुख कैसा, जब अंतर में शुभ भावना तो दिल में सुख सावन जैसा। हार कर जो ना हारे जीत उसी की होती है, घनघोर अंधेरे में भी जलती जगमग उसकी ज्योति है। जैसा देखोगे तुम वैसा बन जाओगे, जैसा चाहोगे तुम